नमस्ते साथै स्वागत गर्न चाहन्छु पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानलमा र म हुँ क्रिस। सदाझै आज पनि उपस्थित भइसकेको छु एक नयाँ भिडियो लिएर र आजको भिडियोमा हामी 8 स्टेप मोडर्न कलरफुल रेक्ट्याङ्गुलर इन्फोग्राफिक्स कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुरालाई सिक्नेछौँ। र मलाई आशा छ यो इन्फोग्राफिक्सले तपाईहरूको प्रेजेन्टेसनलाई थप प्रभावकारी बनाउनमा मद्दत पुर्याउनेछ। र यदि तपाईहरूले अहिलेसम्म पनि पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोस्। र यदि तपाईहरूलाई यो सामग्री साँच्चै हेल्पफुल लाग्यो भने कृपया एक लाइक, सेयर र तपाईहरूको प्रतिक्रिया कमेन्ट मार्फत दर्शाउन नबिर्सिनुहोस् भन्दै आजको क्लासतर्फ लागौँ। ओके, अबलाई भने हामी हाम्रो कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। सबैभन्दा पहिला तपाईँले एउटा न्यू स्लाइड लिनुहोस्। यहाँ मैले तयार गरिसकेको छु न्यू स्लाइड र यसमा सँगसँगै यो कलर प्यालेट पनि मैले आज बनाउने इन्फोग्राफिक्सको कलर प्यालेट यहाँ राखेको छु। यो कलर प्यालेट चाहिँ तपाईँले गुगलमा गएर colors.co/palette/tradingमा गएर तपाईँले यहाँ विभिन्न कलरहरू तपाईँको रिक्वायरमेन्ट अनुसार सिलेक्ट गरेर लिन सक्नुहुनेछ। र अब हामी यो इन्फोग्राफिक्स बनाउन गइराखेका छौँ। 8 स्टेप मोडर्न कलरफुल रेक्ट्याङ्गुलर इन्फोग्राफिक्स आज हामी बनाएर हेर्नेछौँ। त्यसको लागि तपाईँले यो न्यू स्लाइडमा गएर राइट क्लिक गर्नुहोस् र फर्म्याट ब्याकग्राउन्डमा जानुहोस्। त्यसपछि तपाईँले यो कलरलाई चेन्ज गरिदिनुहोस्। अहिलेलाई चाहिँ म यो व्हाइट ब्याकग्राउन्डमा चाहिँ डार्क 25% राख्नेछु र तपाईँहरूले आफ्नो रिक्वायरमेन्ट अनुसार यसलाई चेन्ज पनि गर्न सक्नुहुनेछ। र म चाहिँ अहिले यो ब्याकग्राउन्डमा बनाउने छु। त्यस्तै गरी मैले यहाँनिर यो नम्बर पनि रेडी गरेको छु ताकि भिडियो लामो नहोस् भनेर। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो सबै कुराहरू चाहिँ मैले यहाँनिर राखेको छु र यसैलाई हामी पछि प्लेसमेन्ट गर्नेछौँ। ओके, त्यसपछि तपाईँ यो भ्यू मेनुमा जानुहोस् र यो गाइडलाई तपाईँले इनेबल गरिदिनुहोस् जसले गर्दा हामीलाई काम गर्न सहज हुनेछ। त्यसपछि तपाईँ इन्सर्टमा जानुहोस्, सेभ, र तपाईँले यहाँबाट यो राउन्ड सेम साइड कर्नर अफ रेक्ट्याङ्गल लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र यसको कर्नरलाई तपाईँले अझै मर्ज गरिदिनुहोस् थोरै। यसपछि तपाईँ सेप आउटलाइनमा जानुहोस् र यसको नो आउटलाइन गरिदिनुहोस् र यसलाई कन्ट्रोल डी अर्थात् तपाईँ म्याक युजर हुनुहुन्छ भने कमान्ड डी गर्नुहोस् र यसलाई डुप्लिकेट बनाउनुहोस्। त्यसपछि तपाईँ यसको कलर चेन्ज गरिदिनुहोस् काम गर्न सहज होस् भन्नको खातिर। त्यसपछि तपाईँले यसलाई यहाँनिर मिलाएर राख्नुहोस्। तपाईँको रिक्वायरमेन्ट अनुसार कत्रो साइजमा बनाउन चाहनुहुन्छ। अहिलेलाई म यो साइज दिनेछु। त्यसपछि तपाईँले यसलाई फर्स्ट ब्लू कलरको रेक्ट्याङ्गललाई सेलेक्ट गर्नुहोस् र त्यसपछि यो ग्रे कलरलाई। त्यसपछि तपाईँ यो मर्ज सेपमा जानुहोस् र सब्स्ट्र्याक्ट गरिदिनुहोस्। त्यसपछि तपाईँले यो सेप पाउनुहुनेछ। यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस् र सेपमा गएर तपाईँले यो रेक्ट्याङ्गललाई लिनुहोस् र यसको यो केही भागलाई चाहिँ कट गरिदिनुहोस्। त्यसको लागि तपाईँले यसलाई पहिला सेलेक्ट गर्नुहोस् र यो रेक्ट्याङ्गललाई पनि सेलेक्ट गरेर मर्ज सेपमा गएर सब्स्ट्र्याक्ट गरिदिनुहोस्। त्यसपछि तपाईँले यो सेप पाउनुहुनेछ। यसलाई तपाईँले टेम्पोररी यहाँ मिलाएर राखिदिनुहोस्। यसपछि फेरि तपाईँ इन्सर्टमा जानुहोस् र सेभ। त्यसपछि तपाईँले यो रेक्ट्याङ्गल लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र यसको यो कर्नरलाई केही मर्ज गरिदिनुहोस् र यसलाई टर्न टु 90 डिग्रीमा गरिदिनुहोस् र यसमा तपाईँले मिलाएर राखिदिनुहोस्। यसरी मिलाइसकेपछि तपाईँले यसलाई सेलेक्ट गर्नुहोस् र यसलाई पनि सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिनुहोस्। यसको साइजलाई केही रिड्युस गरिदिनुहोस्
ताकि हाम्रो इन्फोग्राफिक्स एकदमै एट्र्याक्टिभ हुन सकोस्। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो केही नमिलेको र यो कुरालाई चाहिँ तपाईले राम्रोसँग मिलाउनु होला। ओके, तपाईले यति मिलाइसकेपछि अब तपाईले यसलाई कलर गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यो रेक्ट्याङ्गललाई सेलेक्ट गर्नुहोस् र यो ग्रेडियन्ट फिलमा जानुहोस् र यसलाई सेलेक्ट गर्नुहोस् र फिल कलरमा गएर तपाई मोर कलरमा जानुहोस्। किनभने म चाहिँ अहिले यो कलर प्यालेट अनुसार नै बनाउने भएको कारणले गर्दाखेरि म यही कलरहरू पिक गर्छु। त्यसपछि तपाईले कलर पिकरलाई लिनुहोस् र यसमा क्लिक गरिदिनुहोस्। तपाईले यो कलर पाउनुहुनेछ र फेरि तपाई यसको डाइरेक्सन चेन्ज गर्न सक्नुहुन्छ। म चाहिँ अहिले यो डाइरेक्सन लिनियर राइटमा राख्ने छु र यहाँनिर एक स्टप थप्ने छु म र यसलाई चाहिँ म यही कलर दिने छु र यसलाई फेरि म मोर कलरमा गएर यसलाई केही डार्कनेस बढाउने छु यसको। त्यसपछि चाहिँ म यसमा पहिलाकै कलर दिने छु आफ्नो आवश्यकता तपाईको रिक्वायरमेन्ट अनुसार यसरी। ओके, त्यसपछि तपाईले यो सेकेन्ड रेक्ट्याङ्गललाई सेलेक्ट गर्नुहोस् र यसलाई चाहिँ तपाईले सिंगल व्हाइट कलर दिनुहोस्। त्यसपछि तपाईको यो शेप तयार हुन्छ। यसपछि तपाईले यो दुवैलाई सेलेक्ट गर्नुहोस् र तपाईले यहाँनिर मिलाएर राख्नुहोस् र यसलाई तपाईले कन्ट्रोल डी अर्थात कमान्ड डी गर्नुहोस्। तपाईको रिक्वायरमेन्ट अनुसार तपाईले यसलाई जतिवटा पनि बनाउन सक्नुहुनेछ। अहिलेलाई भने म 8 वटाको बनाउने छु। यसपछि तपाई फेरि पनि यसलाई कन्ट्रोल डी गर्दै जानुहोस्। तपाईको रिक्वायरमेन्ट अनुसार बन्दै जानेछ। यसपछि तपाई फेरि यो सबैलाई सेलेक्ट गर्नुहोस्। यो कलर प्यालेटलाई चाहिँ म अनसेलेक्ट गर्छु र यसलाई तपाईले राइट क्लिक गर्नुहोस् र ग्रुप गरिदिनुहोस्। त्यसपछि फेरि तपाई यसलाई कन्ट्रोल डी अर्थात कमान्ड डी गरिदिनुहोस्। यसलाई डुप्लिकेट बनाउनुहोस् र यो साइडमा राख्नुहोस्। त्यसपछि तपाई फर्म्याट शेपमा जानुहोस् र यो रोटेटमा गएर तपाईले फ्लिप होरिजेन्टल गरिदिनुहोस्। त्यसपछि तपाईले यो शेप देख्न सक्नुहुनेछ र यसलाई पनि तपाईले मिलाएर यहाँनिर राखिदिनुहोस्। यति गरिसकेपछि तपाईले यो दुवैलाई सेलेक्ट गर्नुहोस् र राइट क्लिक गर्नुहोस् र अनग्रुप गरिदिनुहोस्। यति भइसकेपछि तपाईले भ्यू मेनुमा गएर यो गाइडलाइन्सलाई डिसेबल गरिदिन सक्नुहुनेछ। अब तपाईको शेप यस्तो देखिनेछ र अब तपाईले प्रत्येक शेप अनुसार तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसार कलर सेट गर्न सक्नुहुनेछ। म चाहिँ अहिले यही कलर प्यालेट अनुसार नै सेट गर्नेछु र यो कलर गरुन्जेल चाहिँ म भिडियोलाई केही फास्ट गर्नेछु। ओके, यसरी तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसार कलर फिल गरिसकेपछि तपाईले यहाँ आफ्नो डिटेल्स तपाईले प्रेजेन्ट गर्न खोज्नु भएको सब्जेक्टको डिटेल्सहरू यसमा राख्न सक्नुहुनेछ। म चाहिँ भने अहिले यो कलर प्यालेटलाई हटाइदिने छु। यसको काम सकिसक्यो र अब यो एरियामा म नम्बर राख्ने छु अर्थात् तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसार आइकन्सहरू पनि तपाईले फिल गर्न सक्नुहुनेछ। जस्तै यहाँनिर चाहिँ मैले नम्बर फिल गरेको छु। यही नम्बरहरू म यहाँनिर फिल गर्नेछु, जसको लागि मैले यहाँनिर अलरेडी कपी गरेर राखेको छु। यसलाई चाहिँ म यही अनुसार नै राख्ने छु। यसमा गएर पेस्ट गरिदिने छु। त्यस्तै गरी यो साइडमा पनि हामी मिलाएर राख्ने छौं। यसलाई कट नै गरिदिने छु, मलाई अर्को टाइम चाहिँदैन। सो यहाँनिर म पेस्ट गरिदिने छु। ओके, यति मिलाइसकेपछि हामी यहाँनिर टेक्स्ट फिल गर्ने छौं। म यसैलाई नै कपी गरेर राख्ने छु अहिलेलाई।
यसरी तपाईहरुले पनि आफ्नो रिक्वायरमेन्ट अनुसार मिलाउन सक्नुहुनेछ। ओके, हामीले यो टेक्स्ट पनि हामीले यहाँ राखिसकेका छौं। अर्थात् तपाईले यसको माथिबाट तपाईले आफ्नो टाइटल टेक्स्ट पनि राख्न सक्नुहुनेछ। त्यसको लागि तपाई इन्सर्टमा जानुहोस् र यो टेक्स्टलाई लिनुहोस् र यहाँनेर तपाईले टाइटल लेख्न सक्नुहुनेछ। यहाँनेर तपाईले यसरी आफ्नो टाइटललाई म्यानेज गर्न सक्नुहुनेछ। यसलाई सेन्टराइज गरिदिनुस् र यसको कलर तपाईले चेन्ज गर्न सक्नुहुन्छ। सरी, यसैलाई तपाईले डुप्लिकेट गरेर अन्य ठाउँमा पनि राखिदिनुस्। अहिलेलाई चाहिँ ओके, यति गरिसकेपछि हाम्रो सम्पूर्ण कामहरु चाहिँ सकिसकेको छ। अब तपाईले यसलाई केही स्याडो दिन सक्नुहुन्छ। त्यसको लागि तपाई यहाँ हेर्न सक्नुहुन्छ, यो जुन तलपट्टि हामीले स्याडो देखेका छौं यसमा। त्यसको लागि चाहिँ तपाई यसलाई यो दुईवटा सेपलाई सरी यो अलि अगाडि नै गर्नुपर्ने हो, केही छैन अहिले गरे पनि। यसलाई सेपलाई तपाईले सिलेक्ट गर्नुस्। मेक स्योर यो नम्बरलाई चाहिँ सिलेक्ट नगर्नुस् र यसलाई चाहिँ तपाईले डुप्लिकेट बनाउनुस् यसरी। र यसरी डुप्लिकेट बनाइसकेपछि तपाई यो फर्मेट शेपमा जानुहोस् र मर्ज शेपमा गएर तपाईले यसलाई युनियन गरिदिनुस्। त्यसपछि यो एउटै कलरमा कन्भर्ट हुनेछ। त्यसपछि तपाई यसलाई चाहिँ यो सोलिड कलरमा अर्थात् सोलिड फिलमा जानुहोस् अनि त्यसपछि तपाईले यसलाई ब्ल्याक कलर गरिदिनुहोस् र यो इफेक्टमा गएर तपाईले यसको यो सफ्ट एज को साइजलाई बढाइदिनुस् यसरी तपाईको आवश्यकता अनुसार र तपाईले यसलाई यहाँनेर राखिदिनुहोस्, सेन्टरमा मिलाएर राख्नुहोस् यसरी। र तपाईले क्लिक गर्नुहोस् र सेन्ड ब्याक गरिदिनुहोस्। यसपछि तपाईले यसलाई आवश्यकता अनुसार कम बढी गर्न सक्नुहुन्छ। फेरि यसलाई तपाईले डुप्लिकेट गर्नुहोस् र अर्को साइडमा पनि तपाईले यसलाई राखिदिनुहोस् यसरी र यसलाई राइट क्लिक गर्नुहोस् र सेन्ड टु ब्याक गरिदिनुहोस्। यदि गरिसकेपछि तपाईले यो स्याडो पनि देख्नुहुनेछ। यदि गरिसकेपछि हामीले हाम्रो डिजाइन कम्प्लिट गरिसकेका छौं। हामी यसलाई फुल स्क्रिनमा हेर्न सक्छौं। ओके, हाम्रो डिजाइन एकदमै आकर्षक बनेको छ। अब तपाईले यसलाई आफ्नो प्रेजेन्टेसनमा समावेश गरेर तपाईले भन्न खोज्नु भएको कुराहरू आफ्नो ऑडियन्स बीचमा क्लियर साथ प्रस्तुत गर्न सक्नुहुन्छ भन्ने विश्वास मैले लिएको छु। र आउने भिडियोहरुमा तपाई कस्तो प्रकारको इन्फोग्राफिक्स डिजाइनहरु चाहनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सिनुस् भन्दै आजको क्लासबाट बिदा हुनेछु। फेरि भेटौँला।